आजको क्लासमा हामीहरू बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन इन नेपाल अन्तर्गत रहेको सबैभन्दा सजिलो युनिट 22 यानि कि भ्यालु एडेड ट्याक्स अर्थात् मूल्य अभिवृद्धि करको सम्बन्धमा छलफल गर्नेछौँ र हामीहरूलाई मोडल क्वेसनमा देखाइदिएको प्याटर्नलाई हामीले फलो गर्ने हो भने यो च्याप्टरबाट फाइनल एक्जाममा 5 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने देखिन्छ र पास्टको ट्रेन्डलाई हेर्ने हो भने पनि नि यो च्याप्टरबाट प्रत्येक वर्ष फाइनल एक्जाममा 5 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधिरहेको हामीहरू देख्नमा पनि पाउँछौँ र यो च्याप्टर यति धेरै सजिलो छ कि यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा जस्तो सुकै घुमाएर न्युमेरिकल प्रोब्लम सोधे तापनि हामीहरू एकदमै सजिलै तरिकाले मिलाउन सक्ने अवस्थामा पुग्ने भएको कारणले गर्दाखेरि यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा सोधिएको न्युमेरिकल प्रोब्लमको मार्क्स चाहिँ हामीहरूका लागि बोनस मार्क्स जस्तै सिद्ध भइदिन्छ। त्यही भएर यो च्याप्टर अत्यन्तै धेरै सजिलो छ र यो च्याप्टरलाई हामीहरू सजिलै तरिकाले बुझ्दै जानेछौँ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्चुअल कुरा र यो च्याप्टरसित जोडिएका केही फर्मुलाको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर चाहिँ हामीहरू आजकै क्लासमा यो च्याप्टरसित जोडिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त भ्यालु एडेड ट्याक्स भनेको, मूल्य अभिवृद्धि कर भनेको चाहिँ के हो त, यसको कन्सेप्चुअल कुराको बारेमा हामीहरूले अलिकति छलफल गर्नुपर्ने हुन्छ। कुनै पनि उत्पादकले नि आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरू एकैचोटि त्यो फाइनल कन्ज्युमरको हातमा पुग्दैनन् क्या। सबैभन्दा सुरुमा कुनै पनि उत्पादकले वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि विभिन्न ठाउँहरूबाट र मेटेरियलहरू खरिद गरेर ल्याउँछ होइन, अनि त्यो र मेटेरियलहरूको प्रयोगबाट उसले वस्तु तथा सेवाहरू उत्पादन गर्छ र आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरू उसले डिलरलाई दिन्छ, अनि डिलरले पनि उसले प्रोड्युसरबाट खरिद गरेका वस्तुहरू होलसेलरलाई दिन्छ, होलसेलरले त्यसै गरी रिटेलरलाई दिन्छ र रिटेलरले अन्तिममा गएर फाइनल कन्ज्युमरको हातमा वस्तु तथा सेवाहरूको हस्तान्तरण गर्ने गर्छ। यसरी नि उत्पादकले उत्पादन गरेका वस्तु तथा सेवाहरू फाइनल कन्ज्युमरको हातमा पुग्नुभन्दा अगाडि बिचमा विभिन्न प्रकारका मध्यस्थकर्ताहरू तथा मिडलम्यानहरूको संलग्नता भइरहेको हुन्छ। सबैभन्दा सुरुमा कुनै पनि उत्पादकले वस्तु तथा सेवाहरू उत्पादन गर्नका लागि विभिन्न ठाउँहरूबाट र मेटेरियलहरू खरिद गरेर ल्याउनु पर्ने हुन्छ। अब त्यो र मेटेरियलहरू खरिद गरेर ल्याउँदा सित्तैमा त उसले खरिद गरेर ल्याउन पाउँदैन, कसैले सित्तैमा त्यत्तिकै टिको लाएर त दिँदैन। र मेटेरियलहरू खरिद गरेर ल्याउँदाखेरि त्यहाँनिर लागत पर्छ। त्यो र मेटेरियलहरू खरिद गरेर ल्याउने अनि फ्याक्ट्रीमा त्यत्तिकै थन्काएर राख्ने अनि आफै वस्तु बनिन्छ त्यो गुन्द्रुक खाँदै जस्तो हुन्छ भन्ने पनि त हुँदैन। अब त्यो र मेटेरियलहरू खरिद गरेर ल्याइसकेपछि विभिन्न प्रकारका लेबरहरूको प्रयोग गर्नुपर्ने हुन्छ, अनि र मेटेरियलहरू खरिद गरेर ल्याउँदाखेरि त्यसमा भाडाहरू भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी उत्पादनको सिलसिलामा उसको विभिन्न प्रकारको खर्चहरू भइरहेको हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा उसले वस्तुहरू बनाउँछ र आफूले बनाएको वस्तुहरू डिलरलाई दिन्छ। अब डिलरलाई दिँदाखेरि के आफूले जतिमा उत्पादन गरेको हो त्यो उत्पादन लागत बराबरकै मूल्यमा डिलरलाई दिन्छ त? दिँदैन। त्यहाँनिर उसले नाफाको भाग पनि राख्छ अनि बिचमा भएका अतिरिक्त खर्चहरूलाई पनि जोडेर डिलरलाई वस्तु तथा सेवाहरूको हस्तान्तरण गर्छ। अनि डिलरले प्रोड्युसरबाट सामान किनेर ल्याउँछ, अब किनेर ल्याएर उसले होलसेलरलाई दिन्छ। अब डिलरले पनि त्यत्तिकै किनेकै दाममा त होलसेलरलाई दिँदैन, डिलरले होलसेलरलाई बेच्दाखेरि नाफाको भाग पनि राख्छ र विभिन्न प्रकारको सामान खरिद गरेर ल्याउँदाखेरिका लागेका लागतहरू पनि उसले जोडेर कसलाई दिन्छ? होलसेलरलाई दिन्छ। अब होलसेलरले रिटेलरलाई दिँदा पनि त्यसै गर्छ क्या, होलसेलरले रिटेलरलाई दिँदाखेरि पनि नाफाको भाग राख्छ र आफूले खरिद गरेर ल्याउँदाखेरि लागेका त्यो प्रोसेसिङ कस्टहरू जोड्छ र त्यो सबै खर्चहरू जोडेर सामानको मूल्यमाथि जोडेर रिटेलरलाई दिन्छ, अनि रिटेलरले कन्ज्युमरलाई दिन्छ। रिटेलरले कन्ज्युमरलाई दिँदाखेरि पनि मूल्य थप्छ क्या, आफूले खरिद गरेर ल्याउँदाखेरि लागत लागेको हुन्छ त्यतिमै दिने कुरा हुँदैन, नाफा पनि जोड्छ। हो यसरी अन्तिम फाइनल कन्ज्युमरको हातमा वस्तु तथा सेवाहरू हस्तान्तरण हुन्छ। अब यो सिलसिलामा पनि हस्तान्तरण हुन्छ अनि अर्को च्यानल मार्फतबाट पनि हस्तान्तरण हुन्छ क्या। यहाँ त हामीले डाइरेक्ट कस्ट अफ प्रोडक्सन भनेर लेख्यौँ। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने सबैभन्दा सुरुमा इम्पोर्टरहरूले र मेटेरियलहरू खरिद गरेर ल्याउँछन्। अब इम्पोर्टरहरूले र मेटेरियलहरू खरिद गरेर ल्याइसकेपछि त्यो म्यानुफ्याक्चर गर्नका लागि प्रोड्युसरलाई दिन्छन् क्या त्यो र मेटेरियलहरू। अब त्यो म्यानुफ्याक्चरले इम्पोर्टरले म्यानुफ्याक्चरलाई दिन्छ अनि उत्पादन गर्छ वस्तु तथा सेवाहरू, अनि म्यानुफ्याक्चरले डिलरलाई दिन्छ, अघिकै जस्तै फेरि च्यानल सुरु हुन्छ। अनि डिलरले होलसेलरलाई दिन्छ, अनि होलसेलरले रिटेलरलाई दिन्छ र रिटेलरले कन्ज्युमर दिन्छ। यसरी विभिन्न चरणहरू पूरा गरेर उत्पादकले उत्पादन गरेका वस्तु तथा सेवाहरू फाइनल कन्ज्युमर समक्ष हस्तान्तरण भइरहेको हुन्छ। र हामीहरूले अघि के भन्यौँ भने यसरी उत्पादकले उत्पादन गरेका वस्तु तथा सेवाहरू यसरी फाइनल कन्ज्युमरको हातमा पुग्नका लागि बिचमा विभिन्न मिडलम्यानहरूको उपस्थिति भएको हुँदो रहेछ। विभिन्न मध्यस्थकर्ताहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका हुँदा रहेछन् र वस्तुहरूको मूल्य थपिँदै पनि आइरहेका हुन्छन् क्या। नाफाको भाग अनि खर्चको भाग थपिँदै मूल्य बढ्दै
फाइनल कन्ज्युमरको हातमा पुग्दाखेरि मूल्य पनि धेरै भइरहेको हुन्छ। त्यही भएर हामीहरूले यो भ्यालु एडेड ट्याक्स अथवा मूल्य अभिवृद्धि कर यो त हामीहरूलाई टपिक्सले नि भनेको छ। सामान्य भाषामा हेर्ने हो भने हामीहरू यो मूल्य अभिवृद्धि कर भनेको के हो, भ्यालु एडेड ट्याक्स भनेको के हो, यसको परिभाषा हामीहरू यिनीहरू भेट्छौँ। मूल्य अभिवृद्धि कर मूल्य बढेको आधारमा, जब मूल्य बढ्छ नि हो त्यो मूल्य बढेको आधारमा लाग्ने करै के हो, मूल्य अभिवृद्धि कर हो अथवा भ्यालु एडेड ट्याक्स हो भनेर हामीले सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि पनि हुन्छ। अब यसलाई परिभाषित गर्नुपर्दा के भनेर हामीहरू परिभाषित गर्न सक्छौँ भने मूल्य अभिवृद्धि कर चाहिँ वस्तु तथा सेवाहरूको उत्पादन तथा वितरणको प्रत्येक चरणमा गरिएको मूल्य अभिवृद्धिको आधारमा लगाइने अप्रत्यक्ष कर हो। यो मूल्य अभिवृद्धि कर चाहिँ एउटा अप्रत्यक्ष कर हो भनेर हामीहरूले बुझ्नुपर्ने पनि हुन्छ। मैले फेरि एकचोटि यसलाई दोहोऱ्याइदिएँ अनि यसलाई म फेरि एकचोटि छलफल गर्नतिर लागिहाल्छु ल। मूल्य अभिवृद्धि कर चाहिँ वस्तु तथा सेवाहरूको उत्पादन तथा वितरणको प्रत्येक चरणमा उत्पादन तथा वितरण हुँदै जाँदा यो प्रत्येक चरणमा नि मूल्य अभिवृद्धिको आधारमा लगाइने एउटा अप्रत्यक्ष कर हो। हामीहरूले फर्स्ट च्याप्टरमा पढ्दैखेरि देयर आर 2 टाइप अफ ट्याक्स भनेर पढेका थियौँ। करका 2टा प्रकारहरू पढेका थियौँ नि, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स, प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेर पढेका थियौँ। प्रत्यक्ष कर यानि कि डाइरेक्ट ट्याक्समा चाहिँ के हुन्थ्यो भनेदेखि जुन व्यक्तिमा कर लगाइएको हो त्यही व्यक्तिले तिर्नुपर्ने हुन्थ्यो, अरू व्यक्तिमा करको भार हस्तान्तरण गर्न सकिँदैन थियो क्या प्रत्यक्ष करमा। तर अप्रत्यक्ष करमा चाहिँ के हुन्छ, इन्डाइरेक्ट ट्याक्समा चाहिँ के हुन्छ भनेदेखि जुन व्यक्तिमा करको भार लगाइएको हो उक्त व्यक्तिले प्रत्यक्ष, आंशिक वा पूर्ण रूपमा नि अरू व्यक्तिमा करको भार हस्तान्तरण गर्न सक्छ भने त्यो चाहिँ अप्रत्यक्ष कर थियो। यो भ्यालु एडेड ट्याक्स भनेको चाहिँ एउटा अप्रत्यक्ष कर हो। यहाँनिर चाहिँ करको भार चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण हुँदै गएर सम्पूर्ण कर चाहिँ अन्तिममा गएर फाइनल कन्ज्युमरले तिरिदिन्छ क्या। त्यो पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। के बुझ्नुपर्ने रहेछ त भनेदेखि भ्यालु एडेड ट्याक्स यानि कि मूल्य अभिवृद्धि कर भनेको चाहिँ एउटा अप्रत्यक्ष कर रहेछ भन्ने कुरा पनि हामीहरूले बुझ्नुपर्ने हुँदो रहेछ। यो त भयो हामीहरूको अलिकति बेसिक कन्सेप्चुअल कुराको पाटो भयो। बाँकी कुरा हामीहरू पछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जाँदा बुझ्छौँ पनि। अब यसको अलिकति हामीहरूले फर्मुलाको पाटोलाई पनि बुझ्नुपर्ने हुन्छ ल। 1-2वटा फर्मुला छन् तर यो फर्मुला अहिले जस्ट हेर्ने मात्रै, अघिको कुरा सुन्ने मात्रै, फर्मुला हेर्ने मात्रै, बाँकी न्युमेरिकल प्रब्लममा पानी हुन्छ, केही अप्ठ्यारो असजिलो गाह्रो भन्ने कुरा यहाँनिर छँदै छैन क्या। त्यतिसम्मको झट्टै त्यतिसम्मको सजिलो च्याप्टर छ। कतिसम्मको सजिलो छ भन्ने कुरा पनि सजिलोको लिमिटै पार गरिसकेको च्याप्टर छ। यहाँनिर के न रहेछ भनेर दिमाग भाँड भैलो गरिराख्नु पनि हामीहरूले सुरुमा पर्दैन है। अब यसको फर्मुलाको पाटोमा हामीहरू जान्छौँ। हामीहरूले नि क्यालकुलेसन अफ प्रोफिट एमाउन्ट, हामीहरूले प्रोफिटको एमाउन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामीले त्यहाँ हिसाब सल्भ गर्दै जाँदा प्रोफिटको एमाउन्ट कति हो त्यो हामीहरूलाई चाहिन्छ क्या। त्यही भएर क्यालकुलेसन अफ प्रोफिट एमाउन्ट वेन प्रोफिट अन कस्ट भनिदिन्छ क्या। अब प्रोफिट अन कस्ट भनेको बेलामा प्रोफिट एमाउन्ट हामीले निकाल्नुपर्ने हुन्छ। प्रोफिट एमाउन्ट निकाल्नका लागि टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 भनेर हामीले लेख्नुपर्ने हुन्छ क्या। प्रोफिट अन कस्ट भनेको बेलामा प्रोफिट एमाउन्ट निकाल्नका लागि प्रोफिट अन कस्टै भनौँ नि त, कस्टकै आधारमा प्रोफिट निकाल्नु भन्यो भने चाहिँ टोटल कस्ट कति दिएको छ इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 भनेर हामीले निकाल्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ के भनिदिन्छ क्वेसनले भनेदेखि प्रोफिट अन कस्ट भनेर भनिदिन्छ तर कस्टको एमाउन्टै दिँदैन। त्यस्तो अवस्थामा चाहिँ सेल्सको एमाउन्ट दिएको हुन्छ। हो त्यस्तो अवस्थामा पनि हामीहरूले प्रोफिट एमाउन्ट निकाल्नुपर्ने हुन्छ। डाइरेक्ट हामीलाई प्रोफिट अन कस्ट भनेर कस्टको एमाउन्ट दियो भने त टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 गर्न सकिहाल्यौँ। तर प्रोफिट अन कस्ट चाहिँ भन्यो तर कस्टको एमाउन्टै दिएन, सेल्सको एमाउन्ट दियो भने कसरी निकाल्नुपर्छ भनेदेखि टोटल सेल्स दिएको हुन्छ इन्टु प्रोफिट डिभाइड बाई 100 प्लस प्रोफिट भनेर हामीहरूले फर्मुला बनाउनु पर्ने हुन्छ। यो फर्मुला घोक्नु पनि पर्दैन, पछि न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि त्यहीँबाट हामीहरू डिराइभ गर्न पनि सक्छौँ यो फर्मुला। यो गाह्रो अप्ठ्यारो हामीलाई केही छैन, यस्तो हुँदो रहेछ भन्ने कुरा जस्ट अहिले हामीहरू हेरौँ सुनौँ मात्रै, ध्यान दिइराख्नु पनि पर्दैन। अब यो त भयो हामीहरूको प्रोफिट अन कस्ट भन्दाखेरि प्रोफिट एमाउन्ट कसरी निकाल्ने भन्ने कुरा। अब अर्को के भनिदिन्छ भने क्यालकुलेसन अफ प्रोफिट एमाउन्ट, फेरि प्रोफिट एमाउन्ट निकाल्नुपर्ने हुन्छ वेन प्रोफिट अन सेल्स भनिदिन्छ क्या। प्रोफिट अन सेल्स, अघि प्रोफिट अन कस्ट भनेको थियो, अब प्रोफिट अन सेल्स भनेको हुन्छ। अब हो यस्तो अवस्थामा प्रोफिट एमाउन्ट निकाल्नका लागि हामीलाई प्रोफिट अन सेल्स भन्यो नि। अब यो प्रोफिट अन सेल्स भनेर डाइरेक्ट सेल्स एमाउन्ट दिएको छ भने टोटल सेल्स इन्टु प्रोफिटका पनि 100 भनेर हामीहरू गर्न सकिहाल्छौँ। तर भन्न चाहिँ प्रोफिट अन सेल्स भन्यो तर सेल्सको एमाउन्टै दिएन क्या। सेल्सको एमाउन्टै दिएन, हामीलाई कस्टको एमाउन्ट दिएको छ भने हो त्यस्तो अवस्थामा टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रोफिट पर्सेन्ट हामीले गर्नुपर्ने हुन्छ। फर्मुला अप्ठ्यारो छैन ल, यसलाई बुझ्नको लागि अझै सजिलो तरिकाले के भनेर बुझ्न सकिन्छ भने प्रोफिट अन कस्ट भनेको छ र कस्टको एमाउन्ट दियो भने टोटल कस्ट इन्टु प्रोफिट बाई 100। प्रोफिट अन सेल्स भनेको छ र सेल्सकै एमाउन्ट दियो भने प्रोफिट टोटल सेल्स इन्टु प्रोफिट बाई 100।
एउटै हुँदो रहेछ। तर प्रॉफिट अन कस्ट भनौँ, कस्टको एमाउन्टै दिएन, सेल्सको एमाउन्ट दिएको छ भने हो त्यस्तो अवस्थामा प्रॉफिट निकाल्नका लागि टोटल सेल्स इन्टु प्रॉफिट बाई 100 प्लस प्रॉफिट हुँदो रहेछ। प्रॉफिट अन सेल्स भनौँ तर सेल्सकै एमाउन्ट दिएन, त्यहाँनिर कस्टको एमाउन्ट दिएको छ भने टोटल कस्ट इन्टु प्रॉफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रॉफिट पर्सेन्ट हुँदो रहेछ। यो फर्मुला धेरै यहाँनिर जिगज्याग केही भइराख्नु पर्दैन, जस्ट हेरौँ मात्रै म भन्दैछु ल, अरू केही पनि हामीले यहाँनिर अहिले बुझिराख्नु पर्दैन। र यति हामीले यहाँनिर छलफल गरिसके पछाडि अब एक दुईवटा हामीहरू खुरुखुरु न्युमेरिकल प्रब्लम सल्भ गर्न सिकौँ हैन। न्युमेरिकल प्रब्लममा हामीलाई यो भ्यालु एडेड ट्याक्स च्याप्टर 22 मा दिएको छ, युनिट 22 मा प्रब्लम 2076 र 73 मा हामीलाई यहाँबाट 2 मार्क्सका प्रब्लम पनि सोधेका रहेछन्। ती प्रब्लम पनि हामीहरू सल्भ गरौँला, केही नै हुँदैन, 2 मार्क्सको सोधोस् या जति मार्क्सको सोधोस् हामीहरूलाई केही नै फरक पर्दैन। अब पहिले चाहिँ हामीहरू यो 5 मार्क्स वटाका न्युमेरिकल प्रब्लम गरौँ, 5 6 वटा 7 वटा 8 वटा कतिवटा हुन्छ सबै टाइपको प्रब्लमहरू सल्भ गर्न सिकौँ। त्यहाँभन्दा पछाडि गएर हामीहरू त्यहाँ अगाडि दिएका 2 मार्क्सका प्रब्लमहरू पनि गरौँला ल, केही फरक पर्दैन। अब क्वेसनले हामीलाई के भनेको छ 2078 सालमा भनेदेखि द टोटल एमाउन्ट अफ भ्याट कलेक्सन फ्रम बिजनेसम्यान, त्यो बिजनेसम्यानले टोटल एमाउन्ट अफ भ्याट कलेक्सन गरेको छ अरे क्या, डिलिङ अफ 3 स्टेज इन्क्लुडिङ प्रोड्युसर, होलसेलर र रिटेलर, यहाँ 3वटा माध्यम दिएका रहेछन्। अघि हामीले के भनेका थियौँ भने वस्तु तथा सेवाहरू हैन यो उत्पादकबाट फाइनल कन्ज्युमरको हातमा हस्तान्तरण हुनको लागि विभिन्न प्रकारका बिचमा मिडलम्यानहरूको उपस्थिति भएको हुन्छ भनेका थियौँ। अब यो मिडलम्यानहरू नि हामीलाई जे पनि दिन सक्छ, कहिले इम्पोर्टर भनेर दिएको हुनसक्छ, कहिले प्रोड्युसर भनेर, कहिले चाहिँ होलसेलर, रिटेलर र कन्ज्युमरहरूको मात्रै कुरा दिएको हुनसक्छ। त्यो क्वेसनको आधारमा हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ क्या, प्याटर्नलाई निर्माण गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ के को कुरा गरेको छ, प्रोड्युसरको कुरा गरेको छ, होलसेलरको कुरा गरेको छ, रिटेलरको कुरा गरेको छ भने प्रोड्युसरको कुरा गरौँ। प्रोड्युसरको कुरा गर्यो, प्रोड्युसरले अब यहाँ डिलर छैन क्या, प्रोड्युसरको कुरा गरेको छ, होलसेलरको कुरा गरेको छ, रिटेलरको कुरा गरेको छ, त्यही अनुसारले हामीहरू एकछिनमा च्यानल बनाउँछौँ। क्वेसनले चाहिँ के भन्दैछ भने द टोटल एमाउन्ट अफ भ्याट कलेक्सन फ्रम बिजनेस डिलिङ अफ 3 स्टेज इन्क्लुडिङ प्रोड्युसर, होलसेलर एन्ड रिटेलर हो, योबाट पास वस्तु तथा सेवाहरू हस्तान्तरण हुँदै जाँदाखेरि टोटल एमाउन्ट अफ भ्याट कलेक्सन, भ्याटको चाहिँ कति कलेक्सन भएछ त 91,000 भ्याट कलेक्सन भएछ भनेर हामीहरूलाई भन्दैछ। इन अल स्टेज द बिजनेसम्यान ह्याभ अ चार्ज अ प्रॉफिट एट अ 10% अफ द सेलिङ प्राइस भनेको छ, सेलिङ प्राइसको 10% प्रॉफिट पनि चार्ज गर्छन् भनेर हामीलाई क्वेसनले भनिराखेको छ। अब अघि हामीले छलफल गऱ्यौँ नि, यो मिडलम्यानहरूले पनि आफूले जतिमा किनेको हो त्यही दाममा अरूलाई वस्तु तथा सेवाहरू हस्तान्तरण गर्दैनन्, त्यहाँनिर नाफा जोडेका हुन्छन् भनेका थियौँ अघि। यहाँनिर प्रॉफिट 10% प्रॉफिट जोड्छन् अरे, सेलिङ प्राइसको 10% प्रॉफिट जोड्छन् अरे सबै बिजनेसम्यानहरूले भनेर हामीलाई क्वेसनले भन्दैछ। अब यो क्वेसन त हामीले पढ्न जानिहाल्छौँ। अब फर्मेट चाहिँ सुरुमा देख्दाखेरि हामीलाई अलिकति लामो जस्तो यहाँनिर लाग्छ फर्मेट, तर त्यस्तो केही नै हुँदैन ल। सबैभन्दा सुरुमा हामीले फर्मेट बनाउँदा च्यानल, CHANNEL च्यानल, च्यानल भनेको कुन कुन माध्यमबाट वस्तु तथा सेवाहरू हस्तान्तरण भइरहेका छन् त, बिचमा मिडलम्यानहरू कस्तो कस्तो च्यानलहरूको मार्फतबाट भइरहेको छ हो, त्यो च्यानल हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ ल, च्यानलको निर्माण गर्नुपर्ने हुन्छ। अब त्यो च्यानलदेखि पछाडि कस्ट प्राइस भन्ने हुन्छ क्या, कस्ट प्राइस भन्ने हुन्छ, कस्ट प्राइस एक्सक्लुसिभ, EXCLUSIV एक्सक्लुसिभ भ्याट। हामीले मेन भनेको त यहाँनिर भ्यालु एडेड ट्याक्सको गणना गरेको हो नि त, राज्यलाई कति तिर्नुपर्ने रहेछ त, मूल्य अभिवृद्धि कर हो, त्यसको गणना गर्दैछौँ। सबैभन्दा सुरुमा कस्ट प्राइस एक्सक्लुसिभ भ्याट भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। किनेर ल्याउँछन्, बिचका मिडलम्यानहरूले किन्दै ल्याउँछन्, भ्याट बिना कतिमा किनेर ल्याएका छन् त हो त्यो हुन्छ। अब उनीहरूले किनेर ल्याइसके पछाडि त्यहाँनिर भ्यालु एडेड गर्छन् क्या, पहिले भ्यालु एडेड भनेर गर्छन्। एडेड भ्यालु एडेड भनेको नाफाको भाग राख्न सक्छन्, आफूले किनेर ल्याउँदा लागेको खर्चको भागहरू जोड्न सक्छन्, हो त्यो भ्यालु एडलाई हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। अनि जतिमा किनेर ल्याएका छन् त्यहाँ नाफाहरू अनि खर्चहरू जोड्छन्। त्यति गरिसकेपछि सेलिङ प्राइस भन्ने आउँछ क्या, उनीहरूले बिक्री गर्छन् सेलिङ प्राइस, तर एक्सक्लुसिभ भ्याट EXCLUSIV एक्सक्लुसिभ भ्याट भन्छ क्या, भ्याट बिनाको सेलिङ प्राइस कति हो भनेर हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि भ्याट जोड्छन् क्या, यहाँनिर बिचमा फेरि के जोड्छन्, भ्याट। भ्याट जहिले पनि 13% हुन्छ, 13% भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब क्वेसनले तोकेरै यति भ्याट राख्नु, यहाँनिर चाहिँ यो स्टेजमा चाहिँ यति भ्याट छ भनेर क्वेसनले भनेको छ भने त हामीले त्यति राख्न पाइहाल्यो, तर नभन्दाखेरि त हामीले 13% भ्याट गर्नुपर्ने हुन्छ है। यो सबैभन्दा सुरुमा किनेर ल्याउँछन्, किनेर ल्याइसकेपछि त्यो किनेर ल्याउँदा लागेको खर्चहरू नाफाहरू जोड्छन् क्या, खर्च नाफालाई चाहिँ भ्यालु एडेड भनिन्छ। यहाँनिर भ्यालु एडेडको मैले फर्मुला पनि लेखेको छ हैन, त्यो भरे हामीहरू बुझिहाल्छौँ। भ्यालु एडेड भनेको एडिसनल कस्ट प्लस प्रॉफिट भनेको छ क्या, किनेर ल्याउँदा लागेका खर्चहरू अनि त्यहाँ नाफाको भाग जोडेर चाहिँ भ्यालु एडेड हामीले निर्धारण गर्ने हो। सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट आउँछ, त्यहाँ भ्याट जोड्छन्। अब भ्याट जोडिसके पछाडि चाहिँ सेलिङ प्राइस इन्क्लुसिभ भ्याट भन्ने आउँछ क्या, सेलिङ प्राइस
इन्क्लुसिभ भ्याट INCLUSIV इन्क्लुसिभ भ्याट भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ र लास्टमा राज्यले कति भ्याट पाउने रहेछ त यसरी डिफ्रेन्ट स्टेजहरूबाट हो त्यो भ्याट पेएबल टु गभर्मेन्ट भनेर हामीले निकाल्नुपर्ने हुन्छ। यही हो यहाँको मेन भनेको भ्याट पेएबल टु गभर्मेन्ट GOVN भनेर मैले लेखिदिएँ ल। कति चाहिँ गभर्मेन्टको पोल्टोमा भ्याट जाने रहेछ भनेर हामीहरूले निकाल्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने कति धेरै सजिलो छ ल, धेरै सजिलो छ। यो प्र्याक्टिस चाहिँदैन क्या, यहाँ हेर्नु मात्रै भयो भनेदेखि यो पर्फेक्ट आफै भइहालिन्छ, त्यति धेरै सजिलो छ। अब हामीले च्यानल बनाउनु पर्यो। च्यानल बनाउँदाखेरि नि अब हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने क्वेसनमा यदि प्रोड्युसरको कुरा गरेको छ भने सबैभन्दा सुरुमा कस्ट अफ प्रोडक्सन भनेर लेख्ने, ध्यान दिने ल। क्वेसनमा यदि प्रोड्युसरको कुरा गरेको छ अथवा म्यानुफ्याक्चरको कुरा गरेको छ भने सुरुमा कस्ट अफ प्रोडक्सन भनेर लेख्ने, अनि त्यो म्यानुफ्याक्चरले कसलाई दिन्छ अनि हो त्यस्तो हामीलाई क्वेसनले नि भनेको हुन्छ। मात्र हामीले के चाहिँ सम्झिनु पर्यो भने क्वेसनमा यदि प्रोड्युसर र म्यानुफ्याक्चरको कुरा गरेको छ भने सुरुमा कस्ट अफ प्रोडक्सन भनेर लेख्ने र इम्पोर्टरको कुरा गरेको छ भने इम्पोर्टर प्राइस भनेर सुरु गर्नुपर्ने हुन्छ। ध्यान दिने ल, यो दुईटा कुरा चाहिँ ख्याल गर्ने। यदि प्रोड्युसरको कुरा गरेको छ र म्यानुफ्याक्चरको कुरा गरेको छ भने सबैभन्दा सुरुमा कस्ट अफ प्रोडक्सन भनेर लेखिदिने, होइन त्यो छैन भनेदेखि इम्पोर्टरको कुरा गरेको छ भने इम्पोर्टर प्राइस भनेर लेखिदिनु पर्ने हुन्छ। अब यो क्वेसनमा हेरौँ त हामीलाई के यहाँनिर इन्क्लुडिङ प्रोड्युसर, होलसेलर र रिटेलर भनेको छ। प्रोड्युसर भनेको सामान उत्पादन गर्ने हो, यसरी प्रोड्युसरको कुरा गरौँ भने कस्ट अफ प्रोडक्सन भनेर सुरुमा लेखिदिने। प्रोड्युसर र म्यानुफ्याक्चरको कुरा गरौँ भने सुरुमै कस्ट अफ प्रोडक्सन भनेर लेखिदिने ल। सुरुमा के हुने रहेछ, कस्ट अफ प्रोडक्सन भनेर हामीहरू लेख्ने रहेछौँ, PRODUCTION। त्यो प्रोड्युसरले अथवा त्यो म्यानुफ्याक्चरले वस्तु उत्पादन गर्छ। अब त्यो म्यानुफ्याक्चरले वस्तु उत्पादन गरिसकेपछि त्यो प्रोड्युसरले कसलाई बेच्छ, PRODUCER, प्रोड्युसर टु। अब प्रोड्युसरले बेच्ने भनेको त डिलरलाई हो। अब डिलर भन्ने मिडल मेनै छैन भने एकैचोटि उसले होलसेलरलाई दिन्छ। त्यही भएर यहाँ त्यही कुरा गर्दैछ, प्रोड्युसर र होलसेलर रिटेलर भन्ने कुरा गर्दैछ, यहाँ डिलर छैन। त्यही भएर त्यो प्रोड्युसरले होलसेलरलाई दिन्छ। प्रोड्युसर टु WHOLESALER होलसेलर, प्रोड्युसरले होलसेलरलाई दिन्छ। अब होलसेलरले त्यत्तिकै ल्याएर त गोदाममा राख्दैन, त्यो होलसेलरले पनि बेच्छ, WHOLESALER होलसेलर टु। अब होलसेलरले दिने भनेको रिटेलरलाई हो। अब रिटेलर थियो भने रिटेलरलाई दिन्छ, होइन होलसेलरले रिटेलर यहाँनिर छ, त्यही भएर अब रिटेलरलाई दिन्छ। थिएन भने डाइरेक्ट कन्ज्युमर भनेर लेखिदिने हो हामीले, RETAILER रिटेलर। अब त्यो रिटेलरले चाहिँ कसलाई दिन्छ, रिटेलरले चाहिँ कसलाई दिन्छ, कन्ज्युमरलाई दिन्छ, CONSUMER कन्ज्युमर भनेर हामीले यसरी च्यानलहरूको निर्माण गर्नुपर्ने हुन्छ। सजिलो छ ल, सबै प्रब्लम हामीहरू गर्दै जाऊँ न, सल्भ गर्ने तरिका पनि हेर्दै जाऊँ। यो त प्र्याक्टिस त तपाईँहरूले गर्नै पर्दैन क्या, कति धेरै सजिलो छ। यस्तो मुला क्वेसनमा पनि प्र्याक्टिस गर्नु पर्न थालो भने त हामीहरूले यत्रो 15 कक्षासम्म पढेको अर्थ न व्यर्थ भइहाल्छ नि, होइन त्यो केही पर्दैन। यहाँ हेर्ने अब क्वेसनले हामीहरूलाई नि अब जहाँको पनि एमाउन्ट दिन्छ क्या। यो क्वेसनको अलिकति खुबिलिटी भनेको चाहिँ त्यहाँनिर छ क्या, हामीहरूलाई एमाउन्ट जहाँको पनि दिन सक्छ। यहाँको यो कहिलेकाहीँ सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट अफ द कस्ट अफ प्रोडक्सन भनेर दिएको हुनसक्छ, कहिलेकाहीँ भ्याट एमाउन्ट, कहिलेकाहीँ भ्याट पेएबल टु गभर्मेन्ट हो, यसरी जहाँको पनि जिगज्याग पारेर दिन्छ। तर त्यो जिगज्यागै होइन भन्ने कुरा हामीहरू बुझिहाल्छौँ क्या, त्यो हिसाब गर्न थालिसकेपछि जहाँको दिए पनि त्यो कन्फिडेन्ट लेभल चाहिँ हामीहरूमा फुल आइहाल्छ। यहाँ के भन्नु भने द टोटल एमाउन्ट अफ भ्याट कलेक्सन फ्रम बिजनेस डिलिङ अफ 3 स्टेज, त्यो 3वटा स्टेजबाट वस्तु तथा सेवाहरू हस्तान्तरण गर्दै जाँदा जम्मा भ्याटको एमाउन्ट कलेक्सन भएको छ अरे क्या। प्रोड्युसर, होलसेलर र रिटेलरबाट वस्तु तथा सेवाहरू हस्तान्तरण हुँदै जाँदा जम्मा भ्याटको एमाउन्ट चाहिँ 91,000 कलेक्सन भएको छ अरे भनेर हामीहरूलाई भन्दैछ। अब यसरी जम्मा भ्याटको एमाउन्ट यति कलेक्सन भएको छ भनेर हामीहरूलाई क्वेसनले भन्यो भने नि त्यो जम्मा भ्याटको एमाउन्ट भनेको चाहिँ यहाँको हुन्छ क्या, यो 91,000 हो। यहाँनिर टोटल भनेर लेखिदिने, यो के रहेछ, यो टोटल भनेर यहाँनिर गरिदिने। अनि जहिले पनि नि सबै करको भार पर्ने भनेको यो फाइनल कन्ज्युमरलाई हो क्या। करको भार त हस्तान्तरण हुँदै जान्छ भनेर हामीले भनेको थियो नि। यो भ्यालु एडेड ट्याक्स भनेकै इन्डाइरेक्ट ट्याक्सको एउटा एक्जाम्पल हो। भ्यालु एडेड ट्याक्स भनेको अप्रत्यक्ष कर हो। अप्रत्यक्ष कर भनेको त एक व्यक्तिबाट अर्कोमा कर हस्तान्तरण हुँदै जान्छ, यसको करको भार यसलाई हस्तान्तरण हुन्छ, त्यो सबै करको भार फेरि यसलाई, सबै करको भार अन्तिममा फाइनल कन्ज्युमरकोमा पुग्छ क्या, हस्तान्तरण हुँदै गएर। त्यही भएर टोटल भ्याट कलेक्सन भनेको छ भने त्यो चाहिँ फाइनल कन्ज्युमरको हातमा पुग्छ क्या। त्यो फाइनल कन्ज्युमरले तिर्नु परेको भ्याट हो, कति तिर्नु पर्दो
हुँदो रहेछ 91,000। जम्मा भ्याट यति कलेक्सन भएको छ भन्यो भने त्यो भ्याट चाहिँ हस्तान्तरण हुँदै गएर त्यो फाइनल कन्ज्युमरले तिर्नुपर्छ क्या जहिले पनि। यसरी टोटल भनेर यहाँनिर लेखिदिने, अनि यो कर भनेको भ्याट हो नि त, भ्यालु एडेड ट्याक्स चाहिँ यति कलेक्सन हुँदो रहेछ भनेर दिएको छ, त्यो चाहिँ फाइनल कन्ज्युमरको पोल्टामा हुँदो रहेछ, उसले भुक्तानी गर्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि के गर्ने त भनेदेखि अब क्वेसनले भनेको यति हो। अब हामीहरूले निकाल्नुपर्ने कस्ट प्राइस अफ द फाइनल कस्टमर, त्यो फाइनल कस्टमरको कस्ट प्राइस कति हो, वस्तु किन्दाखेरि कतिमा किन्नु पर्दो रहेछ त्यो निकाल्नु भनेको छ। भ्याट पिएबल टु द गभर्मेन्ट एट अ डिफ्रेन्ट लेभल अफ सेलिङ भनेको छ। प्रत्येकचोटि बिक्री हुँदै जाँदाखेरिको गभर्मेन्टलाई कति भ्याट तिर्नुपर्छ त्यो पत्ता लगाउनु भनेर हामीहरूलाई क्वेसनले भनिराखेको छ। अब यहाँ हेर्ने है कति सजिलो छ, कति सजिलो छ। अब यो 91,000 हामीहरूलाई यहाँको थाहा छ, यो 91,000 हामीलाई यहाँको थाहा छ। अब के गरेर निकाल्ने भने यो 91,000 भनेको त कति पर्सेन्ट रहेछ, 13% रहेछ। त्यही भएर अलिकति वर्किङ नोटमा जाने, त्यो 13% छ नि, यो पछि पछि मुखैले निकाल्न सकिन्छ। यो 13% भनेको कति रहेछ, 91,000 रहेछ, 91,000। अब 13% भनेको 91,000 हो भने 1% भनेको चाहिँ कति हो त, 91,000 का मुनि 13। त्यो हामीले 9, 10 मा 8 मा पढेको थियो नि, टाइम एन्ड वर्क अथवा युनिटरी मेथडहरू पढेको थियो नि, त्यतिखेर तपाईँहरूले ख्याल गर्नुभएको बेला छ भने यो कुरा हामीले त्यहाँनिर यस्तो निकाल्न पनि सिकेका थियौँ। तर यो त हामीहरूको लागि सिम्पल कुरा भइहाल्यो नि, हामीहरू त पढ्दा पढ्दै बुढेसकाल लाग्न आँटिसक्यो, पढाइले नि बुढो पारिसक्यो। अब यति पनि थाहा भएन भने चाहिँ फेरि हामीले सिक्नुपर्छ है। यो चाहिँ यो 13% भनेको 91, अब 1% भनेको 91 का मुनि 13, अब 91,000 का मुनि 13 भनेको कति, 91 का मुनि 13 भनेको 7,000 भनेर आउने रहेछ। यो भनेको रुपिस 7,000। 1% भनेको 7,000। अब जहिले पनि नि यो 13% भ्याट हुनुभन्दा अगाडि यो 100% हुन्छ क्या, यसलाई 100% हामीहरूले मान्नुपर्ने हुन्छ। अब 1% भनेको 7,000 हो भने 100% भनेको चाहिँ कति हो त, यी 100% भनेर निकालिदिने। 100% भनेको चाहिँ त्यही 7,000 × 100 भएर आउँछ क्या। 7,000 × 100 भनेको 7,000, 1 2 भनेको 1 10 6 1000 10 लाख, 7 लाख हुँदो रहेछ। यो 100% हुन्छ नि त, यो कति हुँदो रहेछ, 7 लाख हुँदो रहेछ। यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यो भ्यालु एडेड, अब भ्यालु एडेड भनेको त्यो एडिसनल कस्टहरू, क्यारिज कस्टहरू अथवा अन्य कस्टहरू दिएको हुन्छ, त्यसमा प्रॉफिट जोडेर हामीले भ्यालु एडेड निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्ने क्वेसनले भनेको हुन्छ कि प्रॉफिट भन्छ कि एडिसनल कस्ट यति छ भन्छ अथवा भ्यालु एडेड यति भयो भनेर हामीलाई तोकेरै भनेको पनि हुन सक्छ हैन। अहिले चाहिँ के भनेको छ भने द बिजनेसम्यान ह्याभ चार्ज हैन। बिजनेसम्यान भनेको यही प्रोड्युसरहरू, होलसेलरहरू, रिटेलरहरू नि बिजनेसम्यान हो नि त। कन्ज्युमर भनेको त सामान उपभोग गर्ने मान्छे हो, त्यो त बिजनेसम्यान होइन। त्यही भएर सबै बिजनेसम्यानले बिजनेसम्यान ह्याभ चार्ज 10% प्रॉफिट अन सेलिङ प्राइस भनेको छ। सेलिङ प्राइसको 10% प्रॉफिट चार्ज गर्छन् अरे भनेको छ। अरु एडिसनल कस्टहरू चाहिँ हामीलाई दिएको छैन, तर 10% प्रॉफिट अन सेलिङ प्राइस भनेको छ। सेलिङ प्राइसको 10% प्रॉफिट चार्ज गर्छन् अरे भन्दैछ। अब प्रॉफिट 10% प्रॉफिट अन सेलिङ प्राइस भनौँ। अब प्रॉफिट अन सेलिङ प्राइस, प्रॉफिट अन सेल्स भनौँ। प्रॉफिट अन सेल्स भनेर हामीलाई डाइरेक्ट सेल्स दिएको छ नि त। अहिले यहाँ हेर्ने त प्रॉफिट अन सेल्स भनौँ, 10% प्रॉफिट अन सेल्स भनेको छ। अनि हामीलाई यदि सेल्सै थाहा छ, अहिले त यो सेलिङ प्राइसै थाहा छ भने के गर्नु पर्यो, टोटल सेल्स इन्टु प्रॉफिट बाई 100 गर्नु पर्यो। टोटल सेल्स भनेको 7 लाख इन्टु 10%, 7 लाखको 10% कति हुन्छ, डिभाइड बाई 100 गर्दा 70,000 हुने रहेछ। हो यसरी हामीले गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ क्वेसनमा नि हामीलाई प्रॉफिट अन सेलिङ प्राइस 10% प्रॉफिट अन सेलिङ प्राइस भन्नु, तर सेलिङ प्राइस हामीलाई थाहा थिएन, हामीलाई चाहिँ कस्ट प्राइस थाहा थियो भने त्यतिखेर प्रॉफिट चाहिँ कसरी, टोटल कस्ट इन्टु प्रॉफिट डिभाइड बाई 100 माइनस प्रॉफिट गरेर हो यो फर्मुला एप्लाई गरेर हामीले भ्यालु एडेड यसरी निकाल्नु पर्ने हुन्छ। अहिले प्रॉफिट, यो भ्यालु एडेडमा प्रॉफिट मात्रै भयो, तर कहिलेकाहीँ चाहिँ एडिसनल अतिरिक्त कस्टहरू पनि दिएको हुन्छ, त्यो दिएको थियो भने जोड्नुपर्छ। अब हामीले के बुझ्नु पर्यो भने यो एमाउन्ट र यो जोडेर यो आउँछ। जहिले पनि सुरुमा किनेर ल्याउँछन् अनि भ्यालु एड गर्छन् अनि सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भन्ने आउँछ क्या। यसमा यो जोड्दा यो आउँछ भने फेरि यसमा यो घटाउँदा यो आउँछ। 7 लाखमा 70,000 घटाउँदाखेरि कति आउने रहेछ, 6,30,000 आउने रहेछ भनेर हामीले यसरी बुझ्नु पर्यो। 7 मा 70 घटाउँदा 6,30,000 आउँछ। अब के गर्ने त भनेदेखि यहाँ हेर्ने, यो जुन सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट, त्यो भ्याट बिनाको सेलिङ प्राइसमा भ्याट थपेर बेच्ने हो क्या। त्यही भएर 7 लाखमा 91,000 थप्दाखेरि 7,91,000 हुने रहेछ भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि यो कोलमलाई छोडिदिने, यो कोलमलाई अन्तिममा भरिदिँदाखेरि राम्रो हुन्छ। अब यहाँभन्दा पछाडि के गर्ने त भनेदेखि जहिले पनि
जुनसुकै क्वेसन गर्दा पनि यो जुन एमाउन्ट हुन्छ नि यो एमाउन्ट भनेको चाहिँ हो यहाँको एमाउन्ट आएको हुन्छ क्या यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भनेर यो यहाँ तानिने हो क्या त्यही भएर यही एमाउन्टलाई यहाँ लगेर राखिदिने 6,30,000 भनेर राखिदिने यो अब यो 6,30,000 को 13% भ्याट अब यो 13% अघि पो भ्याट दिएको थियो र हामीले यो प्रोसेसबाट गऱ्यौँ त होइन अब चाहिँ के गर्नु पर्यो भने यो 6,30,000 हामीलाई थाहा भयो अब यसको 13% भ्याट निकालिदिने क्या 6,30,000 को 0.313 अथवा 13 का मुनि 100 गर्ने 81,900 आउने रहेछ 81,900 भ्याट आउने रहेछ अब 6,30,000 मा 81,900 जोडिदिने प्लस 6,30,000 1 2 3 गर्दाखेरि 7,11,900 यो 7,11,900 आउने रहेछ अब के गर्ने फेरि अब हामीले यो भ्यालु एडेड निकाल्नु पर्ने हुन्छ भ्यालु एडेड भनेको प्रोफिटहरु भयो अनि एडिसनल कस्टहरु भयो त्यही नै भ्यालु एडेड हुन्छ क्या अब अहिले हामीलाई के भनेको छ अल बिजनेसमेन हैन चार्ज 10% प्रॉफिट अन सेलिङ प्राइस भनेको छ 10% प्रॉफिट अन सेलिङ प्राइस को 10% प्रॉफिट भनेको छ अब प्रॉफिट अन सेलिङ प्राइस भनौं र डाइरेक्ट सेल्स दिएको छ भने हो त्यही टोटल सेल्स इन्टु प्रॉफिट बाइ 100 टोटल सेल्स इन्टु प्रॉफिट बाइ 100 टोटल सेल्स 6,30,000 प्रॉफिट भनेको 10% 6,30,000 को 10 डिवाइड बाइ 100 गर्दाखेरि 63,000 भनेर यहाँनेरि हामीहरुको के आउने रहेछ भ्यालु एडेड आउने रहेछ अब यो र यो जोडेर यो आएको हुन्छ भने यसमा यो घटाएर फेरि यो आउँछ 6,30,000 मा 63,000 घटाइदिने 6,30,000 मा 63,000 घटाउँदाखेरि 5,67,000 5,67,000 भनेर यसरी आउने रहेछ अब यहाँ भन्दा पछाडी के गर्ने अघि यो एमाउन्ट यहाँ गएको थियो नि यो एमाउन्ट यहाँ गएको थियो नि यही एमाउन्ट यहाँ जान्छ 5,67,000 5,67,000 भनेर यसरी आउने रहेछ यहाँ भन्दा पछाडी के गर्ने अब यो 5,67,000 को 13% फेरि भ्याट गर्ने 5,67,000 को 13 डिवाइडेड बाइ 100 गर्दाखेरि 73,710 यहाँनेरि 73,710 भनेर आउने रहेछ 73,710 भनेर आउने रहेछ अब यो र यो जोडेर यो आउँछ यहाँनेरिको भ्यालु प्लस 5,67,000 भनेर लेखिदिने 5,67,000 6,40,710 6,40,710 भनेर आउँछ अब के गर्ने अब हामीलाई क्वेशनले अहिले त सजिलो क्वेशन दिएको छ किनभने सबै बिजनेसम्यानले 10% प्रॉफिट अन सेलिङ प्राइस भनेको छ कहिलेकाहीँ चाहिँ छुट्टै प्रॉफिटको पर्सेन्टेज पनि हामीलाई दिएको हुन्छ त्यस्तो पनि क्वेशन हामीहरु गरिहाल्छौं अब यो 5,60,000 अब क्वेशनले के भनेको छ अल बिजनेसम्यान 10% प्रॉफिट अन सेलिङ प्राइस को 10% प्रॉफिट प्रॉफिट अन सेलिङ प्राइस भनौं अब सेलिङ प्राइस भनौं प्रॉफिट अन सेल्स भनेर हामीलाई यदि सेल्सै थाहा छ भने टोटल सेल्स इन्टु प्रॉफिट बाइ 100 गर्नुपर्ने हुन्छ प्रॉफिट अन सेल्स प्राइस भनौं तर सेल्स छैन कस्ट छ माने टोटल कस्ट इन्टु प्रॉफिट बाइ 100 माइनस प्रॉफिट कस्ट भनेको यहाँको थाहा हुन्छ क्या कहिलेकाहीँ हामीहरु त्यस्तो खालको क्वेशन पनि गरौँला अहिले त्यतातिर नजाउँ यो सजिलो छ सजिलै तरिकाले बुझ्दै जाउँ न कहाँको हामीले सम्झेर त्यसलाई भाड भैलो बनाउने त कामै छैन नि अब अहिले के रहेछ भने 10% प्रॉफिट यो भ्यालु एडेड भनेको प्रॉफिट अन सेलिङ प्राइस भनेको सेलिङ प्राइस थाहा छ नि त 5,67,000 को 10 का मुनि 100 गर्दा 56,000 कति आउने रहेछ 700 भनेर आउने रहेछ अब यो र यो जोडेर यो आएको हुन्छ नि यसमा यो घटाएर यो निकाल्दिने भने 5,67,000 माइनस 56,700 गरिदिने गर्दाखेरि हामीहरुको 5,10,300 यो आयो 5,10,000 कति आउने रहेछ 300 अब यो एमाउन्ट जुन छ नि अघि हेर्ने त यो यहाँ गयो यो यहाँ गयो यो यहाँ जान्छ यी 5,10,300 अब यो भनेको चाहिँ कस्ट अफ प्रोडक्सन हो कस्ट अफ प्रोडक्सन भनेको उत्पादकले आफूले उत्पादन गर्दा आफ्नै लागि मूल्य थप्ने त्यस्तो हुँदैन क्या त्यही भएर यहाँनेरि चाहिँ यो भ्यालु एड को कुरा हुँदैन यो नभएपछि यो र यो के भयो सेम भयो 5,10,300 हामीले यो नलेखिकन एकैचोटी यही लेखिदिँदाखेरि पनि हुन्थ्यो अब यसको 13% भ्याट यहाँनेरि लाग्छ यतिको 0.13 13% भ्याट गर्दाखेरि 66,339 रुपैयाँ भ्याट लाग्ने रहेछ यहाँनेरि कति आयो 66,339 भ्याट लाग्यो यो र यो जोडेर यहाँ लेख्ने प्लस 5,10,300 भनेर लेखिदिने ल 5,10,300 ल ठीक छ गर्दाखेरि 5,76,639 भनेर यसरी जान्छ अब यहाँ भन्दा पछाडी के गर्ने त भनेदेखि अब सबैभन्दा सुरुको स्टेज कस्ट अफ प्रोडक्सन त्यो उत्पादकले वस्तु तथा सेवाहरू उत्पादन गर्ने सिलसिलामा र मटेरियलहरू किनेर ल्याउने सिलसिलामा हैन भ्याट तिर्नुपर्ने हुन्छ त्यो भ्याट चाहिँ 66,339 रुपैयाँ 39 रुपैयाँ आफूले राज्यलाई बुझाउँछ क्या भ्याट पेएबल टु गभर्नमेन्ट र आफूले बुझाएको जुन भ्याट छ नि यो अर्कोमा स्थानान्तरण गर्छ क्या आफ्नो त्यो करको स्वामित्वमा चाहिँ अरुमा चाहिँ ट्रान्सफर गरिदिन्छ अब यो 66,339 रुपैयाँ आफूले भ्याट तिरेको छ अब यो 66,339 रुपैयाँ यसलाई हस्तान्तरण गरिदिन्छ भन्नुको मतलब यो जुन छ नि 73,710 मा यो एमाउन्ट जोडिएको हुन्छ क्या यो एमाउन्ट यहाँनेरि हुन्छ भने अब गभर्नमेन्टले कर पाउँदाखेरि नि सबैभन्दा सुरुमा यही पाउँछ राज्यले
भ्यालु एडेड ट्याक्स भनेको मूल्य अभिवृद्धि कर यही जान्छ गभर्नमेन्टको पोल्टोमा। दोस्रोमा के हुन्छ भने अब प्रोड्युसरले सबैभन्दा सुरुमा प्रोड्युसरले तिर्छ। अब प्रोड्युसरले वस्तु तथा सेवाहरू होलसेलरलाई बेच्दाखेरि नि उसले 73,710 उठाएको हुन्छ। अब यो 73,710 उठाएकोमा पहिले नि गभर्नमेन्टलाई यति तिरिसकेको छ नि, यो घटाउँछ र बाँकी मात्रै गभर्नमेन्टको पोल्टोमा जाने हो क्या। 73,710 होइन, 73,710 मा माइनस 66,339 घटाएर बाँकी 7,371 रुपियाँ मात्रै गभर्नमेन्टको पोल्टोमा जान्छ। अब यहाँ हेर्ने, अब होलसेलरले रिटेलरलाई बेच्छ, होलसेलरले रिटेलरलाई बेच्दा यति भ्याट उठाउँछ। यति भ्याट उठाएको मध्ये अघि नि यति त उसले अर्कालाई तिरेको छ नि त, यो घटाउँछ, बाँकी रकम मात्रै राज्यमा जाने हो। 81,900 होइन, 81,900 माइनस कति अघि कति तिरेको थियो उसले, 73,710 आफ्नो करको स्वामित्व अरूमा हस्तान्तरण गर्दै जान्छ क्या। 8,190 भनेर आउने रहेछ। अब फेरि के गर्छ, जब रिटेलरले कन्ज्युमरलाई बेच्छ भ्याट 91,000 उठाउँछ, आफूले तिरेको अघि 81,900 आफूले किनेर ल्याउँदा त्यो घटाउँछ, बाँकी रहेको राज्यलाई जान्छ। 91,000 माइनस 81,900 गर्दाखेरि हामीहरूको 9,100 आउने रहेछ। 9,100 आउने रहेछ। यो सबै जोड्दाखेरि 91,000 पुग्छ। जम्मा चाहिँ राज्यले यति पाउने हो क्या। एकचोटि जोडेर हेरौँ, 9,100 प्लस 8,190 होइन, 8,190 प्लस 7,371, 7,371 फेरि प्लस 66,339 गर्दाखेरि हामीहरूको 91,000 यो चाहिँ जम्मा भ्याट राज्यले यति पाउने रहेछ भनेर हामीहरू निकाल्न सक्छौँ। अत्यन्तै सजिलो क्वेसन छ, सबै सजिलै हुन्छ, एउटालाई मात्रै सजिलो भनेर तोकेर पक्षपात हामीहरू गर्न पाउँदैनौँ। सबै क्वेसन एउटै ड्याङको हुन्छ, सबै सजिलै हुन्छ। अब यहाँ हेर्ने के भन्दैछ भने कस्ट प्राइस टु द फाइनल कन्ज्युमर हामीहरूलाई रिक्वायरमा के भनेको थियो भनेदेखि अब त्यो लेखिदिउँ न त। हामीहरूलाई क्वेसनले भनेको छ कस्ट प्राइस टु द फाइनल कस्टमर। त्यो फाइनल कस्टमरको कस्ट प्राइस कति हो, फाइनल कस्टमरले जम्मा कति तिर्नुपर्छ, फाइनल कस्टमरले वस्तु किन्दाखेरि कति भुक्तानी गर्नुपर्छ, भुक्तानी गर्नुपर्ने भनेको यो भ्याट जोडिकनको मूल्य यो भुक्तानी गर्नुपर्ने हुन्छ। त्यही भएर कस्ट प्राइस अफ फाइनल कन्ज्युमर, फाइनल कस्टमर CUSTOMER कस्टमर इज इक्वल टु 7,91,000 इन्क्लुडिङ भ्याट भनेर लेखिदिने ल। भ्याट जोडिकन INCLUDING इन्क्लुडिङ भ्याट भनिदिने। त्यो भ्याट जोडिकन चाहिँ यति। कहिलेकाहीँ चाहिँ हामीलाई भनिदिन्छ कस्ट प्राइस अफ फाइनल कस्टमर एक्सक्लुडिङ भ्याट भनिदिन्छ। अब एक्सक्लुडिङ भ्याट नजोडिकन चाहिँ यो हो, इन्क्लुडिङ भ्याट यति र त्यो एक्सक्लुडिङ भ्याट सोध्यो भने चाहिँ हामीले यो लेखिदिनु पर्ने हुन्छ। तर कहिलेकाहीँ हामीलाई यही यो एमाउन्ट पनि दिन्छ क्या, कहिलेकाहीँ कस्ट प्राइस अफ द फाइनल कस्टमर भनेर यो एमाउन्ट पनि दिएको हुनसक्छ। त्यस्तो खालको क्वेसन पनि गरौँला, छोडिदिउँ। अब बी नम्बरमा हामीहरूलाई के भनेको छ भनेदेखि भ्याट पेएबल टु द गभर्नमेन्ट एट डिफ्रेन्ट लेभल अफ सेलिङ भनेको छ। त्यो हामी बेच्दै जाँदाखेरि नि प्रत्येक लेभलमा चाहिँ कति भ्याट तिर्नुपर्छ त गभर्नमेन्टलाई भन्दैछ। अब बेच्दै जाँदा यो त उत्पादन गर्दा, यो भ्याट भनेको त उत्पादन गर्ने सिलसिलामा गभर्नमेन्टलाई तिर्नु परेको भ्याट हो। अब बेच्ने भनेको त प्रोड्युसरले होलसेलरलाई बेचेको हो, होलसेलरले रिटेलरलाई, रिटेलरले कन्ज्युमरलाई बेचेको हो। यो बेच्ने सिलसिलामा चाहिँ कति भ्याट पेमेन्ट गर्नुपर्छ त गभर्नमेन्टलाई भनेर हामीलाई क्वेसनले सोधिराखेको छ। अब बेच्ने सिलसिलामा बेच्दाखेरि चाहिँ यति भ्याट तिर्छ यसले होइन। प्रोड्युसर टु होलसेलर त्यो माध्यमबाट, प्रोड्युसर टु होलसेलरको माध्यमबाट गभर्नमेन्टलाई यति भ्याट जान्छ, होलसेलर टु रिटेलरको माध्यमबाट यति जान्छ, रिटेलर टु कन्ज्युमरको माध्यमबाट यति जान्छ। र सुरुमा त्यो प्रोड्युसरले उत्पादन गर्दाखेरि 66,339 गइसकेको हुन्छ भनेर हामीले त्यो सबै लेखिदिउँ ल। सेलिङ डिफ्रेन्ट लेभल अफ सेलिङ भने तापनि हामीहरू यहाँनिर लेख्दाखेरि चाहिँ सबै लेखिदिन्छौँ। के भनेर भनेको थियो, भ्याट पेएबल टु गभर्नमेन्ट एट अ डिफ्रेन्ट लेभल अफ सेलिङ भनेको छ होइन। भ्याट पेएबल टु गभर्नमेन्ट GOVERNMENT गभर्नमेन्ट एट डिफ्रेन्ट लेभल अफ सेलिङ, डिफ्रेन्ट DIFFERENT डिफ्रेन्ट लेभल अफ सेलिङ भनेर हामीलाई भनेको रहेछ। कति तिर्नुपर्छ भनेको छ, सबै लेखिदिने ल। यो सेलिङको सोधेको छ, सेलिङको लेख्दा हामीले यही लेख्ने हो होइन। तर कस्ट अफ प्रोडक्सनदेखि नै लेखिदिने। कस्ट अफ प्रोडक्सनबाट कति जाने रहेछ, कस्ट अफ प्रोडक्सनबाट भ्याट जाने भनेको जम्मा 66,339 रहेछ सुरुमा। अनि प्रोड्युसर टु PRODUCR प्रोड्युसर टु होलसेलरको माध्यमबाट WHOLESALER प्रोड्युसर टु होलसेलरको माध्यमबाट 7,371 जान्छ, 7,371 जान्छ। फेरि होलसेलर टु WHOLESALER होलसेलर टु रिटेलरको माध्यमबाट कति जान्छ,
रिटेलर RETAILER रिटेलर होलसेलर टु रिटेलरको माध्यमबाट 8110 जान्छ हैन रिटेलर टु कन्ज्युमरको माध्यमबाट कति जान्छ RETAILER रिटेलर टु कन्ज्युमर CONSUMER कन्ज्युमरको माध्यमबाट कति जान्छ 9100 जान्छ हो यसरी हामीले के लेख्नुपर्ने हुन्छ यसरी चाहिँ भ्याट कलेक्सन हुन्छ गभर्नमेन्टको पोल्टोमा यति जाँदो रहेछ अनि टोटल भ्याट पेएबल टु गभर्नमेन्ट 91000 कहिलेकाहीँ चाहिँ भनिदिन्छ टोटल भ्याट पेएबल टु गभर्नमेन्ट कति हो भनेर भनिदिन्छ टोटल भ्याट पेएबल टु गभर्नमेन्ट भनेको 91000 हो सिम्पल ल्याङ्ग्वेजमा हामीले त्यही लेख्नुपर्ने हुन्छ अझै हामीहरू यो 1-2 वटा प्रब्लम गरिहालौँ ल सजिलो छ हैन यो एउटा प्रब्लम भयो यस्तो खालको प्रब्लम पनि हामीहरुलाई फेरि दोहोरिन सक्छ जहाँ चाहिँ हामीलाई सुरुमै डाइरेक्ट भ्याटको अमाउन्ट दिएको थियो हैन अब अर्को प्रब्लम हेर्छौं हामीहरू अहिले 2078 सालको गर्यौं है अब 2077 सालको ल 2077 सालमा पनि के भनेको छ पहिले फर्मेट बनाऊँ अनि यो क्वेशनलाई पनि हामीहरू बुझौँ ल 2077 2077 क्वेशन नम्बर 6B मा हामीलाई दिएको रहेछ ल यो फर्मेट बनाउन चाहिँ सुरुमा अलिकति कत्रो रहेछ फर्मेट जस्तो सुरुमा चाहिँ हुन्छ कि तर यो केही छैन ल फर्मेट बनाउन पनि त्यस्तो गाह्रो अप्ठ्यारो त छैन नि एक्जाममा पनि यो 3 लाइन छोडिदिने क्या ठ्याक्क अनि भरे आड्छ नि 3 लाइन यसरी छोडिदिने स्टोरी तान्दिने सबैभन्दा सुरुमा च्यानल हुन्छ CHANNEL च्यानल भन्ने हुन्छ कुन कुन च्यानलबाट वस्तु तथा सेवाहरू हस्तान्तरण भइरहेको छ त्यो च्यानलको नाम अब हामीलाई थाहा भइहाल्यो कसरी लेख्ने भन्ने कुरा हैन पत्ता पाइहाल्यौं हामीले च्यानल भनेर यसरी बनाइदिने 4-5 वटा लाइन बनाइदिइराख्दा हुन्छ केही फरक पर्दैन च्यानलदेखि पछाडी अब किनेर ल्याउँछ कस्ट प्राइस भन्ने हुन्छ कस्ट प्राइस एक्सक्लुसिभ भ्याट यहाँनेरि भ्याट जोडिएको हुँदैन क्या भ्याट बिनाको कस्ट प्राइस कति हो भन्ने कुरा सुरुमा हामीले हेर्नुपर्ने हुन्छ त्यहाँभन्दा पछाडी भ्यालु एडेड किनेर ल्याइसकेपछि भ्यालु एडेड नाफा जोड्छ अरु खर्चहरू जोड्छ हैन प्रॉफिट अनि अरु एडिसनल कस्टहरू जोडेर भ्यालु एडेडको निर्माण हुन्छ भ्यालु एडेड भइसकेपछि सेल्स बिक्री गर्ने हो क्या नाफाहरू कस्टहरू जोडिसकेपछि सेलिङ प्राइस बिक्री गर्ने प्राइस आउँछ तर एक्सक्लुसिभ भ्याट बिनाको बिक्री गर्ने प्राइस भन्ने आउँछ अनि त्यहाँभन्दा पछाडी भ्याट जोड्ने हो क्या भ्याट भ्याट भ्यालु एडेड ट्याक्स एट द रेट कति पर्सेन्ट 13% हुन्छ अघि हामीले भर्खरै पनि डिस्कस गरिहाल्यौं हैन त्यहाँभन्दा पछाडी सेलिङ प्राइस इन्क्लुसिभ भ्याट अब यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटमा अब भ्याट जोडेर सेलिङ प्राइस PRIC प्राइस इन्क्लुसिभ भ्याट CLUSIV इन्क्लुसिभ भ्याट भनेर हुन्छ लास्टमा गएर हामीहरुको भ्याट पेएबल टु गभर्नमेन्ट भनेर एउटा कोलम बनाउनु पर्ने हुन्छ भ्याट पेएबल टु गभर्नमेन्ट भ्याट पेएबल टु GOVN भनेर मैले लेखिदिएन गभर्नमेन्टको पोल्टोमा कति भ्याट जाने रहेछ भन्ने कुरा हामीले निकाल्नु पर्ने हुन्छ यो माथि लेख्दाखेरि स्टेटमेन्ट सोइङ भ्याट भनेर लेख्ने ल अघि पनि हामीले लेखिएन छ हैन स्टेटमेन्ट सोइङ STATEMENT स्टेटमेन्ट SHOWING सोइङ भ्याट यो चाहिँ भ्याटको सो गर्ने एउटा स्टेटमेन्ट हो भन्न खोजेको है ल अरु केही पनि हैन अब यहाँ हेर्ने ल 2077 मा के भनेको छ पहिले यो च्यानल निर्माण गर्छौं ल हामीहरु यदि हामीहरुलाई अघि पनि भनेको थिए नि फेरि मैले एकचोटी दोहोर्याएँ क्वेशनले यदि प्रोड्युसरको कुरा गरेको छ भने नि प्रोड्युसरको कुरा गरेको छ भने उले उत्पादन गर्ने हो सुरुमा त्यही भएर कस्ट अफ प्रोडक्सन भन्ने सुरुमै एउटा बनाइदिने इम्पोर्टरको कुरा गरेको छ भने इम्पोर्टर प्राइस भनेर सुरुमै लेखिदिने अनि मात्रै अरु थपहरू च्यानल बनाउँदै जाने ल अब यहाँ हेरौँ है त अब त्यसरी गरिदिँदा हुन्छ सबैभन्दा सुरुमा च्यानल बनाउँदाखेरि के हुन्छ भने अ प्रोडक्ट पास थ्रू फ्रम प्रोड्युसर टु होलसेलर प्रोड्युसरबाट होलसेलरमा गयो अरे 1,13,000 इन्क्लुसिभ भ्याट अनि द होलसेलर सोल्ड रिटेलर होलसेलरले रिटेलरलाई बेच्यो अरे अनि द रिटेलरले फाइनल कस्टमरलाई बेच्यो अरे यहाँ के को कुरा गरे एउटा प्रोड्युसर एउटा होलसेलर अर्को रिटेलरको कुरा गर्दैछ अब यो प्रोड्युसरको कुरा गर्दाखेरि नि सुरुमै कस्ट अफ प्रोडक्सन लेखिदिइहाल्दा हुन्छ कतिपय बुकहरुमा तपाईहरुले हेर्नुभयो भने नलेखेको पनि हुन्छ के तर प्रोड्युसरको कुरा गरौ भने यो जेनेरली कस्ट अफ प्रोडक्सन लेखिदिइहाल्दा हुन्छ ल कस्ट अफ प्रोडक्सन भनेर लेखिदिँदा हुन्छ है किनभने प्रोड्युसर छ भने त उले उत्पादन गर्ने हो नि त सुरुमा कस्ट अफ प्रोडक्सन अनि उत्पादन गरेको प्रोड्युसर PRODUCER प्रोड्युसर टु प्रोड्युसरले कसलाई दिने रहेछ अब प्रोड्युसर त खासमा डिलरमा जान्छ अब डिलर छैन भने एकैचोटी होलसेलर ल बीचमा त्यो एउटा मिडलम्यान नहुन पनि सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ प्रोड्युसरबाट कसलाई जाँदो रहेछ होलसेलर प्रोड्युसर टु WHOLESALER होलसेलर अब होलसेलरले WHOLESALER होलसेलर टु रिटेलरलाई जान्छ अनि रिटेलरले कसलाई RETAILER रिटेलर टु कन्ज्युमर
कन्ज्युमर अथवा कस्टमरलाई हो यसरी नि त च्यानल निर्माण भएको हुन्छ नि हैन। प्रोड्युसर, होलसेलर अनि रिटेलर अनि कन्ज्युमरको कुरा हुन्छ, अन्तिममा त कन्ज्युमरले पाउँछ। अब यति भइसके पछाडि अब सजिलो छ। किन सजिलो छ भनेदेखि धेरै सजिलो छ क्या, क्वेसनै नहेरिकन सजिलो छ भनेर थालिदिइहाल्दा पनि हुन्छ, किनभने सजिलै हुन्छ नि त यो। लास्टमा यसरी टोटल भनेर लेखिदिने, राज्यमा कति भ्याट जाने रहेछ त सबै सेक्टरबाट भनेर अन्तिममा हामीले त्यो जोडेर देखाइदिने हो हैन। त्यो त हामीहरूको लागि गाह्रो भएन। अब यहाँ हेर्ने ल के भनेको छ भने अ प्रोडक्ट वाज पास थ्रु प्रोड्युसर टु होलसेलर। प्रोड्युसरले होलसेलरलाई दियो अरे 1,13,000 इन्क्लुसिभ भ्याट। अब प्रोड्युसरले होलसेलरलाई दियो अरे 1,13,000 इन्क्लुसिभ भ्याट। इन्क्लुसिभ भ्याट भनेको यहाँनिर छ कि छैन, इन्क्लुसिभ भ्याट छ कि छैन, सेलिङ प्राइस इन्क्लुसिभ भ्याट यहाँ 1,13,000 दियो अरे भनेर हामीले यसरी लेखिदिनु पर्ने हुन्छ। एमाउन्ट हामीलाई यहाँनिरको दियो। अब क्वेसन केही नहेरिकन हामीले के बुझ्नुपर्छ भने यहाँ हेर्ने, जहिले पनि यो भ्याट छ नि, भ्याट यो 13% भ्याट लाग्नुभन्दा अगाडि यहाँ 100% हुन्छ। यो 100% हो अनि यहाँ 13%, 100 यो 100%मा 13% थपिँदा यहाँनिर जाँदाखेरि 113% भइसकेको हुन्छ। भन्नुको मतलब यो भनेको 113% हुन्छ क्या। यो भनेको कति पर्सेन्ट हुन्छ, 113% भइसकेको हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ क्या। यो 100 भ्याट लाग्नुभन्दा अगाडिलाई हामीले 100% मान्नुपर्छ। यो 13%, 100मा 13 जोड्दा यो 113% भइसकेको हुन्छ। त्यही भएर अब हामीले यहाँ के गर्नु पर्यो भनेदेखि यो जुन 1,13,000 छ यो 113% रहेछ। भन्नुको मतलब वर्किङ नोटमा जाने 113% भनेको कति रहेछ, 1,13,000 रहेछ भने 1% भनेको कति रहेछ, 1,13,000 का मुनि कति रहेछ, 113 रहेछ। भाग गर्नु पर्यो नि त, गर्दाखेरि कति आउने रहेछ, 1,13,000 डिभाइड बाई 113, 1000 आउँछ हैन। 1,13,000 डिभाइडेड बाई 113 गर्दाखेरि 1000 आउने रहेछ, रुपिज 1000। 1%, यो 1% भनेको 1000 हो। अघि के भनेको थियौँ हामीले, यो 100% हुन्छ, यो 13%, यो कति पर्सेन्ट हुन्छ, 100% हुन्छ। त्यो भ्याट लाग्नुभन्दा जस्ट अगाडि 100% मान्नुपर्छ क्या। यो 13%, यो 100। अब यहाँ हेर्ने, यो 1% भनेको 1000 हो भने 100% भनेको कति हो, 100% भनेको कति हो, 100% भनेको चाहिँ हो 1% भनेको पो त 1000, 100% भनेको 1000 × 100 गर्दाखेरि 1 10 100 1000 10,000 लाख, 1 लाख रुपियाँ आउँदो रहेछ। यो भनेको 1 10 100 1000 10,000 लाख, यही 1 लाखको 13% 13,000 भएर आएको हुन्छ क्या। अनि 1 लाखमा 13 जोड्दा 1,13,000 त हो, अरू के चिज छ र यहाँ, केही त छैन। हो यसरी हामीले यो निर्माण गर्नुपर्ने हुन्छ। सक्यो। अथवा अर्को तरिकाबाट पनि गर्दा हुन्थ्यो हैन। यो 113 हामीले यो 1% निकाल्यौँ नि 1000, 1% भनेको 1000 हो भने यो 13% भनेको 13,000, 1% भनेको 1000 हो भने 13% भनेको 13,000 भनेर निकाल्दा पनि हुन्छ। अब त्यो छोडिदिउँ, त्यो तरिकाबाट छोडिदिउँ। अब भ्यालु एडेड, अब भ्यालु एडेड भनेको प्रोड्युसरले होलसेलरलाई बेच्दाखेरि भ्यालु एड गरेको छ कि छैन, छ भने लेख्ने, छैन भने छोडिदिने, त्यतिकै। छ कि छैन अब त्यो हामीले हेर्नुपर्ने हुन्छ ल यहाँनिर। अब हेर्दै जाउँ कहाँ कहाँको के दिएको छ, भर्दै जाउँ न। 1,13,000 भनौँ अनि द होलसेलर सोल्ड इट टु द रिटेलर। होलसेलरले रिटेलरलाई दिएको रहेछ, होलसेलर। अब यो होलसेलरले किनेर ल्यायो, प्रोड्युसरले होलसेलरलाई बेचेको छ। अब होलसेलरले रिटेलरलाई बेच्दाखेरि त्यो पनि दिएको रहेछ। दिएको जति लेख्दै जाउँ न पहिले। होलसेलर सोल्ड इट रिटेलर 1,50,000 विदाउट भ्याट, विदाउट भ्याट बिनै 1,50,000 मा बेचेको रहेछ क्या। एक्सक्लुडिङ बेचेको रहेछ, होलसेलरले रिटेलरलाई बेचेको रहेछ भ्याट बिना 1,50,000, एक्सक्लुसिभ भ्याट भनेको क्या। अघि चाहिँ इन्क्लुडिङ भ्याट भन्नु यहाँको। अब बेच्यो नि त, सेलिङ प्राइस बेचेको रहेछ 1,50,000 एक्सक्लुडिङ भ्याट। क्वेसनले भनेकोलाई चाहिँ पक्र्नु पर्यो होला। होलसेलर सोल्ड इट टु द रिटेलर 1,50,000 विदाउट भ्याट, भ्याट बिनै 1,50,000 मा बेचेको रहेछ एक्सक्लुडिङ भ्याट विदाउट भ्याट भनेर यो। अब 1,50,000 को 13% निकालिदिने, के छ र यो 1,50,000 को 13 डिभाइडेड बाई 100, सजिलो क्या, सजिलो। 19,500 भनेर यहाँ 19,500 भनेर आउने रहेछ। यो र यो जोड्दाखेरि 1,50,000 प्लस 1,50,000 भनेर भनेको रहेछ। गर्दा 1,69,500, 1,69,500 भनेर यो आउने रहेछ। अब यहाँनिर हामीलाई यो भ्यालु एडेड, अब होलसेलरले रिटेलरलाई यो भ्यालु एडेडको पाटो हामीले भरेका छैनौँ ल, एकछिनमा केही हामीलाई भनेको हुनसक्छ। अन्त रिटेलर सोल्ड इट टु द फाइनल कस्टमर, रिटेलरले फाइनल कस्टमरलाई बेचेको रहेछ। चार्जिङ प्रॉफिट 20% अन द कस्ट प्राइस। अब रिटेलरले कस्टमरलाई बेच्दाखेरि चाहिँ 20% प्रॉफिट जोडो भनेको छ, तर प्रोड्युसरले होलसेलरलाई बेच्दाखेरि प्रॉफिट जोडो पनि भनेको छैन, होलसेलरले रिटेलरलाई बेच्दाखेरि प्रॉफिट जोडो पनि भनेको छैन। अरूमा हामीलाई केही भनेको छैन, तर रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि प्रॉफिट जोडो भनेर हामीलाई भनिराखेको छ क्या। अनि द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्कर्ड बाई द रिटेलर, रिटेलरले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि इन्कर्ड गरेको रहेछ क्या, प्रशासनिक खर्चहरू पनि जोडेको रहेछ 2000। अरू कसैले भ्यालु एड गरेन, अरू कसैले यो प्रोड्युसरले होलसेलरलाई बेच्दाखेरि पनि जोडेन, नाफा साफा केही जोडेको हामीलाई दिएको छैन।
जोड्न त जोडेको होला तर दिएको छैन भने हामीले लेख्नु पनि परेन। होलसेलरले रिटेलरलाई बेच्दाखेरि पनि नाफा साफा अरू खर्चहरू जोडेको छैन, भ्यालु एडेड पनि छैन, तर रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ प्रोफिट पनि जोडो, भ्यालु एड पनि अरू एडिसनल कस्ट पनि जोडेको रहेछ। अब हामीले के बुझ्नु पर्यो भने यहाँनिर छैन, यो भ्यालु एड छैन, यहाँनिर पनि भ्यालु एड छैन भने यहाँनिर पनि त्यही हुने भयो क्या। यो जस्तै यसमा यो जोडेर यो आएको हुन्छ भने यो छैन भने यो र यो बराबर हुन्छ, यही हामीले मानिदिँदा हुन्छ ल। अब क्वेसनै हामीलाई त्यही तरिकाले दिएको छ, यही एमाउन्ट लेखिदिँदा हुन्छ। अब यो यहीँनिर भइहाल्यो 1,50,000 यही छैन भनेर छैन भन्ने एजुम्सनमा हामीले यसरी मानिदिने, तर प्रोफिट त जोडेकै हुन्छ। अब क्वेसनले भनेको प्याटर्नमा चाहिँ हामीले गर्ने यही हो। अथवा यसलाई खाली नै छोडिदिँदा पनि हुन्छ क्या, केही फरक पर्दैन, यसलाई त्यत्तिकै छोडिदिँदा पनि हुन्छ, केही हुँदैन। अब हेर्ने रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि अब यहाँ हेर्ने ल, अब के गर्नुपर्छ भने नि यो जुन छ नि यहाँको एमाउन्ट यता गएको हुन्थ्यो भने यही एमाउन्ट यहाँ पनि त आउने रहेछ। यहाँको एमाउन्ट यहाँ जान्छ, यो एमाउन्ट यो यसरी आएको हुन्छ क्या हामीहरूको यहाँनिर। यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ यो 1 लाख भनेर यो चाहिँ आउँछ ल, यहाँको एमाउन्ट यहाँनिर आउँछ, यहाँनिर चाहिँ हामीलाई दिएको रहेन रहेछ, यो 1 लाख रुपियाँ चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ ल। यो 1 लाख भयो, यहाँनिर चाहिँ भ्यालु एडेड देखिएको रहेछ क्या, कति हजार भ्यालु एडेड देखिएको रहेछ, 50,000 भ्यालु एडेड देखिएको रहेछ भनेर यसरी हामीले यहाँनिर चाहिँ लेख्न सक्यौँ है। फेरि मैले अघि मिस्टेकली गरेँ छु, यहाँ चाहिँ के हुन्छ भनेदेखि यो जुन हुन्छ नि यो प्राइस हो, यही प्राइस यहाँको हुन्छ क्या, यही प्राइस यहाँको हुन्छ, यही प्राइस यहाँ। अब यहाँको भइसके पछाडि यसमा यो जोडेर यो आएको हुन्छ भने यसमा यो घटाउँदा फेरि यो आउँछ, त्यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब यहाँनिर के गर्ने भने यो प्राइस यहाँ आएको हुन्छ, यो प्राइस यहाँ आउँछ, यो 1,50,000 भनेर यो हामीहरूको कस्ट प्राइस भयो। अब यहाँ थोरै हामीले अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ ल, थोरै के भनेर बुझ्नु पर्यो भनेदेखि यहाँ हेर्ने अब यो भ्यालु एडेड हामीले निकाल्नु पर्यो, किनभने रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि त प्रोफिटहरू थपेको छ नि त, प्रोफिटहरू थपेको छ अनि अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू थपेको छ क्या। द रिटेलर सोल्ड द फाइनल कस्टमर चार्जिङ प्रोफिट 20% अन द कस्ट प्राइसको 20% प्रोफिट थपेको छ। द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्कर्ड बाई द रिटेलर, अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि थपेको छ। त्यही भएर भ्यालु एडेड बाई रिटेलरले कति भ्यालु एडेड गरौँ हामीले निकाल्नु पर्ने हुन्छ ल। यहाँ थोरै अलिकति हामीले नयाँ कुरा यहाँनिर सिक्न पाइहाल्छौँ। भ्यालु एडेड बाई कसले रहेछ रिटेलर, RETAILER रिटेलरले कति भ्यालु एड गर्यो त्यो निकाल्नु पर्ने हुन्छ। अब भ्यालु एडेड अघि हामीले भर्खर छलफल गरेका थियौँ कि भ्यालु एडेड भनेको के हुन्छ, यी भ्यालु एडेड भनेको एडिसनल कस्टमा प्रोफिट जोडिएको हुन्छ। त्यही भएर भ्यालु एडेड भनेको एडिसनल कस्ट, ADDITIONAL एडिसनल कस्टमा के जोडिएको हुन्छ, प्रोफिट जोडिएको हुन्छ हो। यसरी हामीले भ्यालु एडेड निकाल्नुपर्ने हुन्छ। एडिसनल कस्ट भनेको त्यही एडमिनिस्ट्रेटिभ कस्टहरू, क्यारिजहरू हो, यस्तो कस्टहरू जोडिएको छ भने त्यो लेख्ने। यहाँ हेर्ने त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्कर्ड बाई द रिटेलरले जोडेको रहेछ 2,000 जोडेको रहेछ। अब प्लस अब प्रोफिट भनेको छ नि, अब प्रोफिट केमा भन्नु त, प्रोफिट केमा भनेको छ, प्रोफिट रिटेलर सोल्ड द फाइनल कस्टमर चार्जिङ प्रोफिट 20% अन कस्ट प्राइस भनेको छ। प्रोफिट अन कस्ट प्राइस भनौँ, प्रोफिट अन कस्ट प्राइस भनौँ, अब प्रोफिट अन कस्ट प्राइस भनौँ, प्रोफिट अन कस्ट भनौँ, हामीहरूलाई कस्टै थाहा छ। अहिले यहाँनिर के थाहा छ हामीहरूलाई कस्टै थाहा छ। यसरी हामीलाई प्रोफिट अन कस्ट भनौँ, हामीहरूलाई कस्टै थाहा छ भनेदेखि कसरी निकाल्नु पर्दो रहेछ, प्रोफिट एमाउन्ट निकाल्नका लागि टोटल कस्ट इन्टु प्रोफिट बाई 100 भनेर निकाल्नु पर्ने हुन्छ ल। टोटल पहिली फर्मुला लेखिने मैले, टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्टेज डिभाइड बाई 100 भनेर गर्नुपर्ने हुन्छ। हामीलाई अहिले प्रोफिट अन कस्ट भनौँ, कस्टकै एमाउन्ट थाहा छ भने टोटल कस्ट इन्टु प्रोफिट बाई 100। हामीलाई प्रोफिट अन कस्ट भनौँ तर हामीलाई सेल्सको एमाउन्ट थाहा थियो भने चाहिँ टोटल सेल्स इन्टु प्रोफिट बाई 100 प्लस प्रोफिट भनेर यो गर्नुपर्ने हुन्थ्यो। त्यस्तो खालको क्वेसन पनि हामीहरू गरौँला। यहाँ हेर्ने अब 2,000 को 2,000 भयो। अब टोटल कस्ट भनेको जम्मा 1,50,000 छ। अब कस्ट चाहिँ निर्धारण गर्दाखेरि थोरै डिफ्रेन्ट हुन्छ। जम्मा 1,50,000 कस्ट छ अनि एडमिनिस्ट्रेटिभ कस्ट यो 2,000 फेरि त्यसमा जोडिन्छ। जस्तै हामीहरूको यस्तो हुन्छ नि, हामीले सामान किनेर ल्यायौँ 1,50,000 मा किनेर ल्यायौँ, ल्याउँदा लाग्यो भाडा 10,000 लागेको छ भने जम्मा हामीहरूको सामानको लागत कति भइसक्यो 1,60,000। अब हामीले नाफा निकाल्दाखेरि त्यो 1,60,000 बाट निकाल्नु पर्ने हुन्छ क्या। त्यही भएर हामीहरूको टोटल कस्ट 1,50,000 मा यो 2,000 थपिएर 1,52,000 भएर हामीले निकाल्नु पर्ने हुन्छ। जब प्रोफिट निकाल्छौँ नि, प्रोफिट निकाल्दाखेरि जम्मा क्या त्यो सामानको लागत र त्यो अरू बिचमा भएको प्रशासनिक खर्च सबैलाई जोडेर हामीले प्रोफिट निकाल्नु पर्ने हुन्छ। फेरि यहाँ पनि जोडिएको छ त, यहाँ चाहिँ किन जोड्ने त्यो चाहिँ बुझ्नु भएन है, त्यसरी चाहिँ बुझ्नु भएन। यो त 2,000 यहाँ सोलो डोलो जोडिएको छ, यहाँनिर चाहिँ प्रोफिट निकाल्नका लागि क्या त्यो 1,50,000 मा 2,000 जोडेर 1,52,000 को त्यो प्रोफिट निकाल्नका लागि मात्रै हामीले यहाँनिर जोडेको होला। प्रोफिट कति पर्सेन्ट दिएको छ हामीहरूलाई 10% कि 15% भनेर दिएको थियो।
20% भनेर दिएको थियो ल 20/100 भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ त्यही भएर यहाँनिर चाहिँ के आयो भने 2000 सरी पहिले उताको गरिदिउँ 1,52,000 को 20/100 गर्दाखेरि हामीहरूको 30,400 आयो 2000 प्लस 30,400 आयो गर्दा 32,400 चाहिँ के रहेछ भ्यालु एडेड रहेछ यसरी हामीले निकाल्नुपर्ने हुन्छ फेरि हामीले यहाँ पनि जोडेको छ यसले त यहाँ पनि जोड्यो यसले त सखापै पारो भनेर त्यस्तो चाहिँ भन्न पाइँदैन किनभने यहाँ चाहिँ 1,50,000 को पनि 20% प्रफिट र 2,000 को पनि 20% प्रफिट त्यो लागतको पनि प्रफिट निकालेको मात्रै हो क्या यो 2,000 भइहाल्यो अनि 1,50,000 र 2,000 को प्रफिट निकालेको हो क्या यहाँनिर चाहिँ हो यसरी हामीले भ्यालु एडेड निकाल्नुपर्ने हुन्छ 32,400 हुँदो रहेछ ल 32,400 हुँदो रहेछ 1,50,000 यो र यो जोडेर यहाँ आउँछ क्या 1,50,000 मा 32,400 1,50,000 प्लस 32,400 गर्दाखेरि हामीहरूको 1,82,400 1,82,400 हुँदो रहेछ अब यसको 13% भ्याट हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ 1,82,400 को 0.13 13% भन्दाखेरि 23,712 23,712 आउने रहेछ दुईटा जोडेर यहाँ लेखिदिने प्लस 1,82,400 गरेर जोड्दाखेरि 2,06,112 2,06,112 भनेर यसरी लेख्नु पर्यो अब हामीलाई त अहिले के भनेको छ भने होलसेलरले प्रोड्युसरले होलसेलरलाई बेच्यो होलसेलरले रिटेलरलाई बेच्यो रिटेलरले कन्ज्युमरलाई बेच्यो यही मात्रै बनाउनु भनेको छ तर प्रोड्युसर भन्दाखेरि नि कस्ट अफ प्रोडक्सन पनि बनाइदिएको राम्रो बुकहरुमा त्यो नभएको हुन सक्छ हैन तर तपाईहरुले लेख्दाखेरि नि यही प्रोड्युसरको कुरा गर्ने बित्तिकै त्यसले उत्पादन पनि गरेको हुन सक्छ त्यही भएर यो प्राइस यसको पनि लेखिदिएको राम्रो ल अब हामीले के गरेका थियौ भने यो प्राइस यहाँको हुन्थ्यो यही प्राइस यहाँ लेखेका थियौ हैन यो प्राइस यसरी आएको हुन्छ यो प्राइस यसरी आएको हुन्छ यो प्राइस यहाँ आएको हुन्छ नि यही यहाँ जान्छ यसरी हामीले यसलाई 1 लाख भनेर यहाँनिर देखाइदिने 1 लाख को 13% 13,000 भ्याट भनेर हुन्छ अब यहाँ भ्यालु एडेड छैन भने त्यही 1 लाख यहाँनिर पनि मानिदिने जस्ट एजुम्सनमा हामीहरू यो गर्दै मात्रै छौं गर्दाखेरि 1 लाखमा 13,000 जोड्दा यो कति आउने रहेछ 1,13,000 भनेर आउने रहेछ यहाँनिर पनि आउने रहेछ हैन गर्दाखेरि कति भ्याट हुने रहेछ त यहाँनिर भने यही 13,000 यहाँनिर हुन्छ हैन अनि यसले आफ्नो करको दायित्व यहाँ भुक्तानी गरेको हुन्छ यसमा यो घटाएर यहाँनिर रहिन रहेछ हैन हो यसरी हामीले च्यानल बनाउनु पर्ने हुन्छ ल तर यस्तो कष्टै नभएको चाहिँ हामीलाई दिन चाहिँ दिदैन तर प्रोड्युसरको कुरा गर्दाखेरि हामीले यो चाहिँ लेखिदिएको राम्रो अब गर्दाखेरि के हुन्छ यसमा यो घटाउने 19,500 मा 19,500 मा 13,000 घटाइदिने घटाउँदाखेरि 6,500 हुन्छ 6,500 हुन्छ त्यहाँदेखि पछाडी अर्को फेरि यसमा यो घटाइदिने बाँकी रकम मात्रै पाउँछ राज्यले 23,712 हुन्छ 23,712 मा माइनस 19,500 घटाइदिने गर्दा 4,212 हुन्छ यसरी हामीले गरिदिँदा हुन्छ ल अब हामीले यहाँनिर हेर्दाखेरि नि करको भार हस्तान्तरण गर्छ भनेको थियो नि वास्तविक रूपमा कर तिरेको भनेको चाहिँ यसले हुन्छ ल किनभने यसले जुन कर तिरेको थियो योबाट उठाइदिन्छ नि त भने राज्यलाई तिरेको चाहिँ वास्तवमा यसैले हुन्छ त्यही भएर यो लेख्नुको साटो यहाँ लेख्दाखेरि चाहिँ यसको राम्रो हुन्छ एकछिनमा लेख्ने सिलसिलामा हामीहरू त्यसलाई पनि फलो गरौँला सबै कर कति जाने रहेछ 4,212 प्लस 6,500 हुने रहेछ प्लस 13,000 भनेर हुने रहेछ यो एउटै आउनुको कारण भनेको चाहिँ हामीलाई यहाँनिर यो भ्यालु एडेडहरुको कुरा दिएको छैन नि त त्यो नदिँदाखेरि चाहिँ त्यो आको मात्रै हो हैन गर्दाखेरि हामीहरुको 23,712 अन्तिम रूपमा चाहिँ यही क्या अन्तिम उपभोक्ताले 23,712 यही आउनु पर्यो क्या सबै गर्दाखेरि यो जोड्दाखेरि यहाँ जति छ सबै जोड्दाखेरि हामीहरुको त्यही आउनु पर्ने हुन्छ लास्टमा अब हामीलाई क्वेशनले सोध्न चाहिँ के सोधेको थियो त भनेदेखि सोध्न चाहिँ कस्ट प्राइस अफ द फाइनल कन्ज्युमर भनेको छ फाइनल कस्टमरको कस्ट प्राइस कति हो यो फाइनल कस्टमरको कस्ट प्राइस भनेको यो हो क्या यति तिर्नु पर्ने हुन्छ त्यही हो कस्ट प्राइस अफ द फाइनल कस्टमर इज इक्वल टु यति भनेर लेखिदिने कस्ट प्राइस अफ फाइनल कस्टमर यहाँनिर लेखिदिन्छौँ हामीहरू कस्ट प्राइस अफ फाइनल कस्टमर CUSTOMER कस्टमर फाइनल कस्टमरको कस्ट प्राइस भनेको कति रहेछ 2,06,112 2,06,112 इन्क्लुसिभ भ्याट CLUSIV इन्क्लुसिभ भ्याट भनेर यसरी लेखिदिने त्यहाँदेखि पछाडी टोटल भ्याट पेएबल टु द गभर्नमेन्ट एट अ डिफ्रेन्ट लेभल अफ सेलिङ भनेको त्यो बिक्री गर्दाखेरि चाहिँ प्रत्येक लेभलमा कति गभर्नमेन्टले भ्याट पायो भनेको छ फेरि बिक्री गर्दाखेरिको भ्याट भनेर हामीलाई सोध्दैछ रिटेलरबाट कन्ज्युमरमा जाँदाखेरि यति भ्याट पाउँछ होलसेलरबाट रिटेलरमा जाँदाखेरि यति भ्याट पाउँछ प्रोड्युसर टु होलसेलरबाट कति पाउँछ यो 13,000 चाहिँ करको भार हस्तान्तरण भएर यहाँनिर गएको हुन्छ यहाँनिर लेखिदिँदाखेरि राम्रो ल यसलाई छोडिदिँदा हुन्छ यो बनाउनु पनि भनेको छैन हैन किनभने भ्यालु एडेडहरुको कुरा पनि नदिएको कारणले गर्दा यो दुईटै एउटै आको हो हैन तपाईहरुले गर्दाखेरि माथिको देखाइदिएर अथवा
त्यही अघिकै सिलसिलामा गर्दाखेरि पनि भयो। यो भ्याटलाई चाहिँ यहाँनेरि देखाइदिने ल, किनभने यो दुईटा जब एउटै आउँछ नि, दुईटा एउटै आयो भने दोस्रोमै देखाइदिने, किनभने करको भार हस्तान्तरण भएको हुन्छ नि त, त्यो देखिनुपर्ने हुन्छ ल। त्यही भएर भ्याट पेएबल टु द गभर्मेन्ट एट अ डिफ्रेन्ट लेभल अफ सेलिङ भनेर हामीले यसरी लेखिदिने सुरुमा भ्याट पेएबल टु द गभर्मेन्ट एट डिफ्रेन्ट लेभल अफ सेलिङ, DIFFERENT डिफ्रेन्ट लेभल अफ सेलिङ भनेर लेखिदिने होइन। त्यो बिक्री गर्दाखेरिको डिफ्रेन्ट लेभलमा कति भ्याट पेएबल गर्नुपर्छ भनेर लेखिदिने। यो कस्ट अफ प्रोडक्सनमा अहिले नलेखिदिने, किनभने यहाँ दुईटाको एउटै आयो भने यसले यसलाई हस्तान्तरण गरिसकेको हुन्छ। प्रोड्युसर टु होलसेलर PRODUCR प्रोड्युसर टु WHOLESALER होलसेलर, प्रोड्युसर टु होलसेलरबाट त्यही 13,000 भयो, प्रोड्युसर टु होलसेलरबाट 13,000 भयो। अनि होलसेलर टु रिटेलरबाट 6,500 भयो, होलसेलर WHOLESALER होलसेलर टु रिटेलर RETAILER रिटेलरबाट 6,500 भयो। अनि रिटेलर टु कन्ज्युमरबाट कति भयो 4,112, रिटेलर टु कन्ज्युमर CONSUMER कन्ज्युमरबाट हुने रहेछ 4,112 गरेर हामीहरूले यसरी प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ होइन। यस्तो खालको प्रब्लम नि थोरै अलिकति सुरुमा कन्फ्युजन जस्तो लाग्यो होला, लाग्न चाहिँ, तर अर्को क्लासदेखि चाहिँ हामीहरू इन डिटेलमा सबै प्याटर्नको प्रब्लमलाई समेट्ने गरी नि अर्को क्लासमा हामीहरू यो च्याप्टरको बारेमा पनि छलफल गर्नेछौँ।